सो दिउँसोमा चाहिँ टक्कसँग भ्लग्स लगाइने होइन अनि त्यसपछि चाहिँ भिडियो सिडियो बनाइयो अनि यता चाहिँ मैले खाजा चाहिँ खाँदिनँ नि त दिउँसभरि म चाहिँ पुरा भोकै पारामा चाहिँ बजार घुमेँ के मसँग पैसा थिएन होइन पैसा त थिएन भन्दा नि हल्का हल्का थियो तर खर्च गर्ने मन थिएन नि त फ्री पा यो बिगा के अरे के भन्छ अरे छुचो रहेछ छुचो भन्नु होला ए म छुचो होइन मेरो पैसा थियो तर मेरो एकाउन्टमा थियो क्या मेरो आज ब्याङ्क क्रिसमस डे त्यही भएर चाहिँ मैले आज खाइनँ होइन सो अनि म चाहिँ अहिले चाहिँ टक्क यता चाहिँ चना रहेछ यहाँ चाहिँ हल्का म देखाइदिन्छु पछाडिबाट यता चाहिँ चना रहेछ अब चना खाँदैछु होइन गाइज अब चना र भुजा टक्क खाएर हामी चाहिँ तातो पानीतिर नुहाउनु जानुपर्ने हुन्छ अनि तातो पानी नुहाएपछि फेरि आएर हामीले चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ त्यही नै भन्न चाहन्छु त कि होइन कस्तो झुक्किरहेको यार बोल्न म पनि अनि आज पनि सधैँको चाहिँ दुईजना साथीहरू त्यसपछि अब तातो पानी गएर नुहाएर आएपछि चाहिँ हाम्रो लगभग कति बज्छ हाम्रो चाहिँ 7 बज्छ होइन अनि 7 त चाहिँ 8:30 बजीतिर चाहिँ हामीले पुरा खानासाना बनाएर चाहिँ खानुपर्ने हुन्छ अनि हामी चाहिँ सुत्नुपर्ने हुन्छ सो बिचको दिउँसोको भिडियो पनि हेर्नुभयो होला होइन क्लच लिभरहरू चाहिँ किन इम्पोर्टेन्ट हुन्छ क्लच वायर हुन्छ त्यसलाई चाहिँ क्लच लिभर किनभने यस्तो हो कि अब जस्तै कि तपाईँको त्यो क्लच हुन्छ नि क्लचको वायर चाहिँ जब हामीले क्लच ल्याउँदाखेरि चाहिँ त्यो क्याडक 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 साउन्ड आउँछ नि त्यो भनेको चाहिँ त्यो भित्रको चाहिँ जाम हुन लाग्यो क्या त्यो चाहिँ कति बेला जाम हुन्छ अनि कति बेला लक हुन्छ र क्लचले काम गर्न छोड्दैन भन्ने चाहिँ थाहा हुँदैन क्या सो रेगुलरली हामीले चाहिँ अब ननस्टप चलाउ डेली युज गर्छौँ भने चाहिँ हामीले जस 8 महिनामा चाहिँ क्लच वायर चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन त्यो चाहिँ हरेक बाइकमा के त्यस्तो चाहिँ यो बाइकमा ऊ बाइकमा भन्ने होइन हरेक बाइकमा चाहिँ त्यस्तो गर्नुपर्छ होइन अनि क्लच लिभर अरू चाहिँ अब मेन भनेको चाहिँ अब तलको ब्रेक प्याड भइहाल्यो होइन अनि त्यहाँ त क्लच वायर हुन्छ है त त्यही नै हो अनि बाँकी त अब भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले के भयो कस्तो भयो हाम्रो बिच चाहिँ यता रहेको छ होइन अहिले चाहिँ ठिक रातिको चाहिँ राति भन्दा के भने 7 बजे छ होइन अब हामीले यता राख्नुपर्ने हुन्छ यसलाई चाहिँ कस्तो क्लियर पनि नआएको यार अनि यसलाई हामीले यता राखेर पार्क गर्नुपर्ने हुन्छ किनभने यसलाई बाहिर राख्यो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ पुरा त्यो शीत पर्छ कि यसको त्यो यो पुरै त्यो यतापट्टि ट्याङ्की हुन्छ नि त यसको पुरै यस्तोमा चाहिँ शीत परेको आएको हुन्छ कि यो पछाडि होइन अनि स्टार्टमा चाहिँ गाह्रो हुन्छ स्टार्ट हुन चाहिँ त्यही नै हो त्यही भएर चाहिँ यो फेरि खोलाको साइडमा हुन्छ यस्तो चिसो हुन्छ नि बिहानखेरि होइन त्यो टी सर्टमा र त्यो ज्याकेट मात्रै एक सरो लाएर बाहिर निस्किँदाखेरि चाहिँ यस्तो ज्याकेट छ नि यो मात्रै लाएर बाहिर निस्किँदाखेरि चाहिँ पुरा काटेर लास्टै हुन्छ कि सो त्यसलाई चाहिँ यतापट्टि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ अनि चाहिँ त्यसलाई पार्किङ गरेपछि चाहिँ हामीले आफ्नो काम सुरु गर्ने हुन्छ सो त्यही नै हुन चाहन्छु गाइस अन्त सब्सक्राइब जितु साथी केही भन्नु नि त ए रगन गाइस पाक्दैछ पाकिरहेको छ ओइ डढेको यार सो यसलाई हामीले भुजामा हाल्नुपर्ने हुन्छ अनि खानुपर्ने हुन्छ यहाँदेखि चाहिँ टक्क पारामा ए प्लेटमा होइन नि त यसलाई चाहिँ बोर्डकोमा हाल्नुपर्ने हुन्छ अनि हामीले खानुपर्ने हुन्छ सही हो आधा खानुपर्ने हुन्छ है त यता रहेको छ भुजा यसलाई यता राख्नुपर्ने हुन्छ अनि हामीले खाजा खानुपर्ने हुन्छ हामीले खाजा चाहिँ कति बेला बेलुकाको 7 बजे खाजा खाँदैसकेँ यस्तो चिलो गाइज सो मैले चाहिँ यतापट्टि चाहिँ हालिसकेँ होइन अब हामीले चाहिँ यहाँबाट चाहिँ भुजा खनाउनु पर्ने हुन्छ अब कतिलाई यस्तो भिडियो मन पर्न सक्छ कतिलाई मन नपर्न सक्छ होइन अनि सो कमेन्ट गरेर हल्का आफ्नो रिभ्यू दिनु होला कस्तो लाग्यो भिडियो चाहिँ त्यही नै भन्न चाहन्छु गाइज भिडियो राख्नुपर्छ होइन त सो कमेन्ट हान्ने चाहिँ बानी बसालौँ होइन लाइक हान्ने भिडियो कमेन्ट हान्ने सेयर हान्ने त्यही नै भन्न चाहन्छु अनि त्यसपछि बल्ल रमाइलो हुन्छ नि त बिस्तारै बिस्तारै हल्का बल्ल आफ्नो पारामा आइन्छ नि त होइन त्यही हो हल्का प्रगति भयो भने मात्रै हो क्या हामी चाहिँ के भन्छ अहिले चलपल गर्ने अनि यसो कन्फिडेन्ट आउँछ नि त मेरो सब्सक्राइबर बढ्यो भने जियोस स्ट्रगल गर्नु पऱ्यो होइन टाइममा हो किन गाइज बाई बाई खाएको कति देखाउने होइन यस्तो होला है यस्तो नि जिते यस्तो अलराइट सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ यता तातो पानीतिर छौँ होइन चट्ट पारेमा पुरा नुहाउनु जाँदैछ तलतिर देख्न सक्नुहुन्छ होइन ओहो सब छ नि त यहाँ लास्टै धेरै मान्छे हुन्छ तर पनि हामी जानुपर्ने हुन्छ नुहाउन अनि नुहाएर फेरि भेट्नुपर्ने हुन्छ तपाईँहरूलाई होइन अहिले चाहिँ 8 बजिरहेको छ अनि बल्ल हामी चाहिँ आयो उता कामसाम भ्याएर हामी टन्नै त्यही नै हो हाम्रो यता तलतिर छ खुबै टल्केर चाहिँ मन्दिर देखिरहेको छ नि यो मन्दिर अन्त तल पनि छ होइन यता मन्दिर भयो अनि टक्क बाह्रमा यता तल छ क्या अर्को चाहिँ
यु क्यान सी तल देख्न सक्नुहुन्छ यो तल छ नि उता हानेको चाहिँ हट स्प्रिङ भयो उता खै त्यहाँ टिकट काट्नुपर्छ होला सायद यो तल गएर चाहिँ हामीले नुहाउनु पर्ने हुन्छ अनि त्यसपछि हामी फर्केर आउनु पर्ने हुन्छ है त गाइस त्यही नै हो अहिले रातिमा चाहिँ टिकट काट्नु पर्दैन होला सायद सो एकैचोटि उता भेटौँ है त गाइस ल अनि हामीले चाहिँ यो बाल्टी लगेर जानुपर्ने हुन्छ यसरी नुहाउनको लागि त्यही नै हो त्यही नै भन्न चाहन्छु ल सो फाइनली हामी चाहिँ नुहाएर चाहिँ निस्किन लागेको अवस्था होइन यतापट्टि चाहिँ हट स्प्रिङ छ टक्क टिकट चिकट काटेर 100 रुपियाँको होइन 4 नम्बरको उडान उडाउन हल्का यस्तो फ्री हुन्छ त्यही नै अनि यतापट्टि चाहिँ अब पुरा तलपट्टि साइडमा चाहिँ हामीले पुरा पानी थापेर नुहाउनु पर्ने हुन्छ आफै अनि यता छन् साथी पुरा नुहाएर चाहिँ जाडो हुन्छ कि त्यो पहिला सुरुमा चाहिँ नुहाइन्छ दामी नै होइन तर त्यसपछि बिचमा चाहिँ जाडो हुन्छ नि त्यही भन्न चाहन्छु सो त्यही नै हो गाइस यता छ हाम्रो उता मन्दिर छ बवाल होइन उतापट्टि पर चाहिँ ताल छ अनि यतापट्टि चाहिँ सही हो फाइनली गाइस नुहाएर चाहिँ आएको अवस्था होइन ऐनामा पनि हेन्सी देखिरहेको छ अनि त्यही नै भन्न चाहन्छु अब त्यो तातो पानी चाहिँ यस्तो हट छ कि यस्तो हट होइन मा कसम टाउकोमा खनाउँदा त यो त्यो पुरा के भन्छ अरे धुवा उडेर होइन बोल्ने कि औडै बोल्ने यार हामी त्यो 5 मिनटमा पुरा फपु काम तमाम गरेर आइयो होइन सो त्यही नै भन्न चाहन्छु गाइस अब फेरि लोकल कुखुराको सुप खाएर चाहिँ हामी टक्क बारमा सुत्नुपर्ने हुन्छ एकछिन नेट चलाएर आज चाहिँ शनिबार होइन सो आज शनिबार चाहिँ यसो खानु पनि पऱ्यो हेर्नुपर्ने हुन्छ कुखुरा सुखुरा काटेर खाएको सम्मको होइन अहिले चाहिँ भिडियो एन्ड हुँदैन टक्क अहिले चाहिँ पानी तताउँदैछौँ यतापट्टि पानी छ त्यो तताउनु पर्ने हुन्छ अनि कुखुराले हामीले उमाल्नु पर्ने हुन्छ अब हामी जानुपर्ने हुन्छ कुखुरा ल्याउन लेट्स गो गाइस मुभ अन होइन त हेन्सी देखिरहेको छु नि है सही हो कफको तालमा मैले कुखुरा देखाउनै भुलेछु होइन गाइस प्योर ओरिजिनल कुखुरा है त लोकल चाहिँ ढलिसक्यो जिउँदो कुखुरामा देखाउने पाइनँ क्या मैले त्यही नै अनि यता पानी तात्दैछ हाम्रो चाहिँ यता चाहिँ हाम्रो पानी तात्दैछ यता हामीले टमाटर काटिसक्यो होइन गाइस टमाटर काटिसक्यो अनि यता हामीले पानी तताउँदैछौँ अब चाहिँ कराईमा चाहिँ पुरा यो भरि चाहिँ सुप बनाउनु पर्ने हुन्छ हामीले त्यो कुखुरालाई चाहिँ होइन चट्टा पारामा यो कुखुरालाई हामीले त्यसपछि दबाउनु पर्ने हुन्छ भातसँग यता चाहिँ हाम्रो भात रहेको छ अनि यता चाहिँ हाम्रो दाल रहेको छ सो अन्तिमसम्म हेर्ने होला है त कुखुरा खाएको भिडियो टक्क ऱ्याल नजामै गाइस होइन त ए फेरि यसले कुखुरा काट्यो म नि कुखुरा काटेर दबाउँछु भन्दाखेरि मेरो उयसमा फेरि होला नि त कतै यस्तो खाने सो त्यस्तो गर्नु भएन होइन किनभने मैले कुखुरा खाएँ भने तपाईँहरूले कुखुरा खाने कुरो हुनु न तपाईँहरूले भाले खानुपर्ने हुन्छ भाले फाइनली हाम्रो मासु चाहिँ यता रेडी भइसकेको छ अनि दाल पनि पाक्दैछ होइन यो कालो कालो के हो यो कालो कालो चाहिँ हाम्रो खुर्सानी हो त्यो चाहिँ हामीले जानेको हो सुरुमै होइन टक्कै त भात हालिन्छ मासु हालिन्छ दाल हालिन्छ अनि दबाउनु पर्ने हुन्छ यतिखेर कति खाएको मात्र देखायो यसले भन्नु होला हामी चाहिँ खानासाना खाएर चाहिँ अब रुममा आइसकेको अवस्था सो आजको भिडियोलाई यतै व्यवस्था गरिदिन्छु होप यु गाइज लाइक दिस भिडियो इफ यु लाइक दिट डोन्ट फर्गेट टु सब्सक्राइब माइ युट्युब च्यानल आई विल सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन बी सेफ बाई बाई गाइज बाई सी यु इन द नेक्स्ट भिडियो